दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास गर्दै रुस उत्रियो एक्सनमा प्रशान्त महासागरीय क्षेत्रमा बढायो सैन्य गस्ती। अमेरिका र दक्षिण कोरियाको संयुक्त अभ्यासबाट उत्तर कोरिया पनि बन्यो उत्तेजित। बिहानै हानियो आफ्नो तटीय क्षेत्रमा डरलाग्दो क्रुज मिसाइल। फेरि चिसियो उत्तर र दक्षिण कोरियाको सम्बन्ध। आफ्नो क्षेत्रीय सुरक्षाको लागि आणविक हतियार प्रयोग गर्ने किमको खतरनाक चेतावनी। र भ्रष्टाचारको आरोपमा मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाब 12 वर्षका लागि जेल चलान। अदालतले सुनायो यस्तो फैसला। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दक्षिण कोरिया र अमेरिकाले दक्षिण कोरियामा संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। उनीहरूले उचली फ्रिडम सिल्ड नामक नियमित संयुक्त सैन्य अभ्यास थालेका हुन्। उक्त अभ्यासको पछिल्लो 4 वर्षपछि अहिले पहिलो पटक क्षेत्रीय प्रशिक्षण समावेश गरिएको दक्षिण कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। कोरियाली प्रायद्वीपमा बढेको पछिल्लो तनावका कारण क्षेत्रीय प्रशिक्षण समावेश गरिएको बताइएको छ। जारी सैन्य अभ्यास आगामी सेप्टेम्बर 1 सम्म चल्ने र यसमा कमान्ड पोस्ट, क्षेत्रीय प्रशिक्षण र नागरिक रक्षा अभ्यासका लागि कम्प्युटर सिमुलेसन लगायत विधाहरू समावेश रहेका छन्। उनीहरूले उत्तर कोरियाले सम्भावित आक्रमणलाई निस्तेज पार्ने र महानगरीय क्षेत्रको सुरक्षा गर्ने अभ्यासलाई पहिलो चरणमा राखेका छन्। त्यसैगरी दोस्रो भाग अन्तर्गत प्रतिआक्रमण मिसनका विषयहरू रहेको जानकारी दिएको छ। यसका साथै क्षेत्रीय युद्ध अभ्यासको क्रममा 13 संयुक्त प्रशिक्षण कार्यक्रममा सैन्य कौशलताका विभिन्न विधा समावेश भएको सैन्य स्रोतलाई उल्लेख गर्दै प्रकाशित समाचारमा जनाइएको छ। यता अमेरिकी सभामुख न्यान्सी पेलोसीले गत महिना ताइवान भ्रमण गरेपछि प्रशान्त महासागरीय क्षेत्रमा तनाव बढेको छ। चीन र ताइवान दुवैले गरेको सैन्य अभ्यासले पछिल्लो 2 दशक यताको सबैभन्दा ठूलो तनाव देखिएको हो। केही दिन अगाडि उत्तर कोरिया र चीनलाई 1000 भन्दा बढी ब्यालिस्टिक क्षेपास्त्र प्रहार गर्ने जापानको चेतावनीपछि रुस कडा एक्सनमा उत्रिएको छ। प्रशान्त महासागरीय क्षेत्रमा अमेरिकासँग साँठगाँठ गरेर जापानले दादागिरी देखाएको भन्दै रुस एक्सनमा उत्रिएको हो। रुसको रक्षा मन्त्रालयले 2 रुसी रणनीतिक बम वर्षकहरूले जापान सागरको तटस्थ पानीमा गस्ती गरेको जानकारी दिएको रुसी समाचार एजेन्सीहरूले रिपोर्ट गरेका छन्। यद्यपि दक्षिण कोरियाले भने तिनी बम वर्षकहरू मङ्गलबार आफ्नो वायु रक्षा पहिचान क्षेत्रमा प्रवेश गरेको जनाएको छ। करिब 7 घण्टा चलेको उडानमा रुसका विमानहरू दक्षिण कोरियाली F-16Sसँग रुटको केही चरणमा सँगै रहेको रुसी मिडियाले मन्त्रालयलाई उद्धृत गर्दै जनाएको छ। दक्षिण कोरियाली सेनाले रुसी युद्धक विमानहरू आफ्नो वायु रक्षा पहिचान क्षेत्र ADIZ-मा प्रवेश गरेको र जवाफमा सामान्य रणनीतिक कदम चालेको बताएको छ। तथापि यसबारे विस्तृत विवरण भने दिएको छैन। हालैका वर्षहरूमा विभिन्न क्षेत्रहरूमा विवादास्पद दाबीहरूको बीचमा रुसी र चिनिया युद्धक विमानहरू यो क्षेत्रमा प्रवेश गर्ने गरेका छन्। एयर स्पेसको विपरीत ADIZ सामान्यतया एउटा क्षेत्र हो जहाँ देशहरूले एकतर्फी रूपमा विदेशी विमानहरूले आफूलाई पहिचान गर्न विशेष कदम चाल्न मार्ग गर्न सक्दछन्। ADIZ-लाई नियन्त्रित गर्ने कुनै अन्तर्राष्ट्रिय कानुन छैन। रुसले दक्षिण कोरियाको ADIZ-लाई मान्यता दिएको छैन। चीनले उक्त क्षेत्र क्षेत्रीय हवाई क्षेत्र नभएको र सबै देशले त्यहाँ आवत जावत गर्ने स्वतन्त्रताको आनन्द लिनुपर्ने बताएको छ। यस्तै अमेरिका र दक्षिण कोरियाले युद्ध अभ्यास गर्न खोज्दा उत्तरले क्रुज मिसाइल प्रहार गरेको छ। उत्तर कोरियाले गत महिनाको सुरुपछि पहिलो पटक आज 2वटा क्रुज मिसाइल प्रहार गरेको दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। आज बिहान उत्तर कोरियाले दक्षिण पेनगान प्रान्तको ओन्चुनबाट पश्चिम सागरमा 2वटा क्रुज मिसाइलहरू प्रहार गरेको हामीले पत्ता लगाएका छौँ, एक दक्षिण कोरियाली सैन्य अधिकारीले बुधबार योनहाप समाचार एजेन्सीलाई बताएका छन्। यसअघि 10 जुलाईमा उत्तर कोरियाले पछिल्लो पटक हतियार परीक्षण गरेको थियो। त्यतिबेला थुप्रै रकेट लन्चरहरू देखा परेका थिए। अमेरिकी र दक्षिण कोरियाली अधिकारीहरूले आजको मिसाइल परीक्षणबारे थप जानकारीहरू सङ्कलन गर्न अनुसन्धान गरिरहेको बताएका छन्। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले अगस्त 22 देखि सेप्टेम्बर 1 सम्म हुने उल्ची फ्रिडम सिल्ड भनेर चिनिने लामो समयदेखि निलम्बित प्रत्यक्ष फिल्ड प्रशिक्षणको तयारीमा 4 दिने प्रारम्भिक संयुक्त अभ्यास सुरु गरेको 1 दिनपछि उत्तर कोरियाले मिसाइल प्रक्षेपण गरेको हो। प्याङयोङले यो सैन्य अभ्यासलाई आक्रमणको पूर्व अभ्यासको रूपमा हेर्दै आक्रोश व्यक्त गरेको छ। यसअघि बुधबार दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले उत्तर कोरियाले आणविक हतियारको विकास रोकेर आणविक निशस्त्रीकरण सुरु गरेमा उसलाई चरणबद्ध आर्थिक सहायता उपलब्ध गराउन तयार रहेको बताएका थिए। प्याङयोङले आफ्ना हतियार कार्यक्रमहरूमा कडा अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको बावजुद
यस वर्ष प्रतिबन्धित इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM सहितका हतियार परीक्षणको अभूतपूर्व योजना सञ्चालन गरेको छ। यस्तै उत्तर कोरियाली नेता किम जोङ उनले संयुक्त राज्य अमेरिका र दक्षिण कोरियासँगको सम्भावित सैन्य द्वन्द्वमा आफ्नो आणविक हतियार प्रयोग गर्न तयार रहेको चेतावनी दिएका छन्। उनले कोरियाली प्रायद्वीपलाई युद्धको सङ्घारसम्म पुर्याइरहेका भन्दै दक्षिण कोरिया र अमेरिका विरुद्ध आक्रामक अभिव्यक्ति दिएको उत्तर कोरियाको राज्य सञ्चालित एक सञ्चार माध्यम मार्फत बिहिबार सार्वजनिक भएको हो। सन् 1950 देखि 53 सम्मको कोरियाली युद्धको अन्त्य भएको 69औँ वर्षमा आएको किमको भनाई महामारीसँग सम्बन्धित आर्थिक कठिनाइको बीचमा गरिब मुलुक उत्तर कोरियामा आन्तरिक एकता बढाउने उद्देश्य भएको अनुमान गरिएको छ। किमले आफ्ना विरोधी राष्ट्रहरूलाई आणविक हतियारको धम्की दिए पनि संयुक्त राज्य अमेरिका र यसका सहयोगी दलका उच्च सैन्य दलहरूबीच ती हतियारहरू प्रयोग गर्ने सम्भावना निकै कम रहेको अन्तर्राष्ट्रिय पर्यवेक्षकले बताएका छन्। उत्तर कोरियाको आधिकारिक समाचार संस्था कोरियाली सेन्ट्रल न्युज एजेन्सी KCNA का अनुसार किमले बुधबारको सम्बोधनमा भने, हाम्रो सशस्त्र फौज कुनै पनि सङ्कटको प्रतिक्रिया दिन पूर्ण तयार रहेको छ र हाम्रो देशको आणविक युद्ध रोकथाम पनि आफ्नो पूर्ण शक्तिलाई कर्तव्यपूर्वक ठ्याक्कै र छिटो आफ्नो आवश्यकता अनुसार जुटाउन तयार रहेको छ। नेता किमले संयुक्त राज्य अमेरिकाले आफ्नो वैरभावपूर्ण नीतिलाई सफाई दिन उत्तर कोरियालाई प्रेतीकरण गरेको आरोप लगाएका छन्। उनले भने, उत्तर कोरियालाई लक्षित गर्ने अमेरिका र दक्षिण कोरियाको सैन्य अभ्यासले अमेरिकाको दोहोरो मापदण्ड देखाएको र यसले उत्तर कोरियाको नियमित सैन्य गतिविधिलाई ब्रान्डिङ गरेको छ। यो उसको क्षेपणास्त्र परीक्षणको स्पष्ट सन्दर्भ हो। उत्तर कोरियाले यसलाई उत्तेजना वा धम्कीको रूपमा व्याख्या गरेको छ। किमले राष्ट्रपति युन सुक योलको दक्षिण कोरियाको नयाँ सरकारको नेतृत्वले मुठभेड चाहेको बताएका छन्। नयाँ नेतृत्वलाई उनले दक्षिण कोरियाका परम्परावादी सरकारको निरन्तरता बताएका छन्। मे महिनामा पदभार ग्रहण गरेदेखि नै योन सरकार संयुक्त राज्य अमेरिकासँग सियोलको सैन्य गठबन्धनलाई सुदृढ पार्न र पूर्व आक्रमण क्षमतासहित उत्तर कोरियाका आणविक खतराहरूलाई तटस्थ पार्ने आफ्नो क्षमता बढाउन अघि सरेको छ। उत्तर कोरियाली अर्थव्यवस्थामा महामारीसँग सम्बन्धित प्रतिबन्ध, अमेरिकी नेतृत्वमा रहेका उत्तर कोरिया विरोधी प्रतिबन्ध र किमको आफ्नै दुरुपयोगका कारण उनले ठूलो सार्वजनिक समर्थन खोजिरहेका छन्। सियोलको युवा विश्वविद्यालयका प्राध्यापक ली एरिफ एस्लीले किमको पछिल्लो चेतावनीबारे भने, सैन्य तथा आर्थिक तवरमा सङ्घर्षरत शासनलाई सफाई दिन बाह्य खतराको सन्दर्भ देखाएर किमको भनाइ आएको छ। उनले भने, उत्तर कोरियाका आणविक तथा क्षेपणास्त्र कार्यक्रमहरू अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन मानिन्छ, तर किमले आफ्नो अस्थिर हात हतियार निर्माणलाई आत्मरक्षाको सही प्रयासको रूपमा चित्रण गर्ने कोसिस मान्न सकिन्छ। मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाकलाई 12 वर्षको सजाय पुरा गर्न जेल पठाइएको छ। 69 वर्षीय रजाकले भ्रष्टाचार गरेको भन्दै अदालतले उनलाई सजाय सुनाएको थियो। सन् 2020 को जुलाईमा उनलाई जेल सजाय सुनाइएको थियो। उनी धरौटी तिरेर जेल बाहिर नै बस्दै आएका थिए। अदालतले उनको जेल सजाय भुक्तानीमा ढिलाइ गर्ने अपिललाई पनि खारेज गरेको छ। सर्वोच्च अदालतले अपिल खारेज गरेसँगै उनी जेल गएका हुन्। अदालतले उनलाई 4.2 करोड रिङ्गिट भ्रष्टाचार गरेको ठहर गरेको थियो। उनले सो रकम 1MDBबाट आफ्नो व्यक्तिगत खातामा रकमान्तर गरेका थिए। यद्यपि उनले आफू यस प्रकरणमा निर्दोष रहेको बताउँदै आएका छन्। चीनसँग बढ्दो तनावका बीच अमेरिकाले अल जवाहिरी मार्न प्रयोग गरेको ड्रोन भारतले किन्ने भएको छ। सन् 2022 जुलाई 31मा अमेरिकाले अल कायदाका प्रमुख अल जवाहिरीलाई काबुलमा मारेको थियो। जवाहिरीलाई मारिसकेपछि उनी बसेको मुलुक अफगानिस्तान उनको मृत्युको कारणलाई लिएर आक्रामक बनेको थियो। अमेरिकाले अल जवाहिरीलाई आफूले मारेको बताएपछि मात्र रहस्य खुलेको थियो। उसको MQ-10 रिपर ड्रोनले अल जवाहिरीलाई दुश्मन मुलुकको राजधानीमा मारेर फर्किँदा समेत कसैले चाल पाएका थिएनन्। यस्तो सटिक सैन्य उपकरण भारतले किन्ने तयारी गरेको छ। यस ड्रोन निर्माता कम्पनी जनरल एटोमिक्स ग्लोबल कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत डाक्टर विवेक लालले खरिदका लागि वार्ता अन्तिम चरणमा पुगेको बताएका छन्। भारतले जल, स्थल र हवाई क्षेत्रका तिनै सेनाका लागि MQ-9B ड्रोनहरू तैनात गर्न चाहेको बताएको छ। हाल भारतले $3 अर्ब को ड्रोन किन्ने वार्ता भइरहेको स्रोतले बताएको छ। यस रकममा 30 MQ-9B ड्रोन आउनेछ। यो ड्रोन निर्माता कम्पनी जनरल एटोमिक्सले ड्रोनको बहुप्रयोगमा जोड दिने गरेको छ। कम्पनीले ड्रोनलाई जासुसी, निगरानी, सूचना सङ्कलन, हवाई सहायता बन्द गर्न, राहत उद्धार कार्य र आक्रमणका लागि प्रयोग गर्न सकिने बताएको छ।